असर पर्यो नि। अब किन भन्दा अब वस्तु भाउ पनि अब किचिएकै होइन, अनि धान अब त्यस्तो अन्नपात पनि सबै नाश भयो, मुस्किल भयो नि। त्यस्तो भयो होला भन्ने सोचाइ नै थिएन, केही नै भइहाल्यो। त्यो पछि पनि अब बस्नलाई नि अब त्यस्तो 10-15 दिन त बाहिर बसियो अब होइन, अब टिन एउटा पाला हालेर बसियो। त्यस पछाडि त्यही भत्केको घरको टिन थोत्रो टिनहरू निकालेर अब त्यहीँ गएर त बसिहाल्यो। त्यो उठा त उठाएर छ, गाह्रै छ, महसुस छ। अब यत्रो 8 महिना भइसक्यो, अझै सरकारले केही भन्दैन, दिँदैन। हुन्छ दिन्छ भने आउँछ भने भएन। अब वैशाख त्यो गएको कहिले, त्यो वैशाखबाट फेरि बल्ल आउँछ दिन्छ भन्छ। कहिले सरकारले दिँदैन, आफ्नो सुरु गर्नुपर्छ भन्ने त्यही त। अनि एउटा केही त गर्नु पऱ्यो नि, भनेपछि अस्थायी बसोबास भन्ने चाहियो होइन। अब सोचाइ के आयो भने सरकारले देलाएर खामला बसाउला भन्ने कुरो पनि मलाई सोचाइ लाग्यो। दिए देला लिम्ला, अब एउटा कुनै पर्सेन्टमा ब्याजमा दिए लिम्ला हामी होइन। एउटा कुरो जनताले अलिकति दुखी मान्छेले त्यसरी गरेर खाने हो सरकारको कुरामा। अब नदिए भने नि आफ्नो सुरु त गर्नु पऱ्यो जसरी हुन्छ। आफ्नो सुरु भन्नाले फेरि अस्थायी भने कति अस्थायी बस्ने हो फेरि। अब अहिले नै अस्थायी, फेरि पछि पनि अस्थायी नै होला फेरि। अब थाहै गर्ने र थाहै निर्णयमा जाने जसरी हुन्छ। आफूले दुःख सुख गरेर 2-4 पैसा खोजमेल गर्ने, पक्का बनाउने बस्ने। त्यो माथि तला नलाने, एउटा तल मात्रै हाल्ने, टक्क छाप्ने, बस्ने, दह्रो ताल्ने सोचाइ त्यो छ क्या मेरो चाहिँ। यो साईरामले यस्तो अस्थायी घर चाहिँ टहराहरू अब हामी बनाइदिन्छौँ, बाहिर विदेशबाट पैसा तपाईँहरूको नाममा आइसक्यो। पहिला यहाँबाट उनीहरूले लगायो हुन्, यो 5 घरको यहाँको आइसक्यो। तपाईँहरू चाहिँ अब घर यस्तो यस्तो बन्छ भनेर भने उनीहरूले भने बमोजिमको घर यहाँ काम लाग्दो रहेछ। फेरि हामीले ढुङ्गा दिनुपर्ने, अब गिटी दिनुपर्ने, बालुवा दिनुपर्ने, काठ दिनुपर्ने। कमसेकम मैले हिसाब गर्दा काठ मात्रै कति जाँदो रहेछ भने 4वटा ढोकाको तिम्रो थोरै भने नि 35,000 जाने। ढोकाको झ्याल ढोकाको गरेर कति जाने भने 1 लाखको काठ जान्छ, ठ्याक्कै काठ मात्रै जान्छ भन्दा हामीले यता त्यो ढुङ्गा बालुवा गिटी गर्दाखेरि हिसाब गर्दाखेरि हामीले करिब हाम्रो एकदम पक्कै जाने नि मैले देखेको 2,50,000 जस्तो हाम्रो जान्छ, जाने भयो। फेरि बनाउने मिस्त्री भन्छ। मिस्त्री पनि कस्तो छ भने अब मिस्त्रीले के गर्छ भने 10,000 मिस्त्री काम गरेको दिन्छु भने त्यो 10,000ले घर बन्दैन, त्यति नै भ्याउँदैन। अरू बाँकी फेरि आफैले दिने पैसा भन्दा त अब के सरकारले त्यो साइडले बनाइन्छ भनेको के अर्थ हो? त्यो पनि अर्थ छैन। जब आफूले त्यति दिनु परिसकेपछि त अब त्यहाँ बरु अलिकति थपेपछि त त्यसको आधा होइन 2 भाग थपेपछि त आफ्नै सुले घर बनाएको पक्का। भूकम्प जहिले आउँदा पनि नभत्के, कुनै समयमा आइरहन सक्छ, आउँदा पनि नभत्के सक्छ भन्ने। किन म चाहिँ अब आफ्नो घर एउटा झुप्रो भने नि बलियो बनाउने, जग बलियो बनाउने, भूकम्प आउँदा पनि त्यो अब नडलोस्। जस्तै अब भूकम्प रहित घर चाहिँ भने अस्थायी घर भने भूकम्प आउँदा ढल्न चाहिँ नडल्ने, त्यो घरले मलाई निर्वाह नहुने कुरो त्यो मलाई यो कुरा हो कि मलाई त्यो उसले बनाइदिएको त्यो राम्रो कुरो। भूकम्प रहित घर भनेको एउटा जस्तै अब एउटा रड हाल्ने, तल कति खन्ने हो अब होइन, 1 मिटर 1.5 मिटर कति हो एक खन्ने, अथवा तलबाट त्यो एउटा रड हाले पनि हुन्छ। त्यो पनि अब मैले नि अलिअलि देखेको गरेको नि हो, तर त्यस्तो पनि म नबनाउने, पिल्लरै हाल्ने बल्ले खालको एउटा बनाउन पासी त माथि त छतमा नभए त्यसै बस्न त पाइयो कमसेकम एउटा, नभए यसो बेरिसी माथि यहाँ तल 2टा कोठा हुने कुरो माथि 2टा भइहाल्यो, त्यसै मिल्यो होइन। तिनले मात्रै त्यो बनाएर मात्रै के हाल्ने, त्यहाँ यता बसी उता बस्ने टाइम छैन, उता बसी यता बस्ने टाइम छैन। यसो यदि मुरी धान होला त्यो कता राख्ने, यता यसो मकै होला कता राख्ने, एउटा पाहुना आयो कहाँ सुत्ने, त्यो हो नि त। त्यो भएर मलाई चाहिँ त्यसमा म छैन, म नलाग्ने। म चाहिँ अलिक परिपक्व हिसाबले सानो सानो घर बनाउने सोचमा छु।